नमस्कार, इमेज विशेषमा स्वागत छ। आज हामी इमेज विशेषमा औद्योगिक व्यावसायिक वातावरण लगायतका सन्दर्भमा नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष एवं आइएमए ग्रुपका प्रबन्ध सञ्चालक हेमराज ढकालज्यूसँग कुराकानी गर्न गएका छौँ। उहाँलाई स्वागत गरौँ। हेमराज सर, स्वागत छ। नमस्कार। यो पछिल्लो क्वार्टरमा चाहिँ उद्योगको क्षमता वृद्धि भएछ, 70% बराबर पुगेछ। यो कुन हदसम्म सकारात्मक हो? अब हामीले लास्ट जुन दुईटा वेभ भनौँ, दुईटाको कोभिडको कुरा गर्दाखेरि फर्स्ट वेभमा त धेरै नै नाजुक स्थिति थियो र सेकेन्ड वेभ पछिको हिसाबले हेर्दाखेरि अहिले जुन हाम्रो रिसर्चले डेटा देखाएको छ त्यसले गर्दा यो त एकदमै सकारात्मक जस्तो लाग्छ। जुन कोभिडको महामारीको बिचमा पनि अब उद्योगहरू चाहिँ एउटा सुरक्षा संयन्त्रलाई आधार गरेर चलाउनुपर्छ भन्ने मान्यताका साथ चाहिँ अगाडि बढेको हुनाले यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। अघिल्लो वर्षको यही समयमा एक क्वार्टरमा चाहिँ 64% थियो, अहिले चाहिँ 70% क्षमता पुगेछ। हजुर, यो अझै बढ्न सक्थ्यो, सम्भावना थियो अथवा बढ्न सक्छ अथवा यो चाहिँ उत्साहजनकै हो? अब 70% को जुन डेटा छ त्यसलाई उत्साहजनक रूपमै लिनुपर्छ जस्तो लाग्छ हैन। हुन त अब सम्भावना थियो, अझ योभन्दा बढी पनि हुन सक्थ्यो, तर डिस्पाइट अफ अल दि च्यालेन्जेस जुन इस्युजहरू थियो त्यति हुँदाहुँदै पनि जुन 70% को डेटा हामीले चाहिँ पायौँ, मलाई लाग्छ त्यो चाहिँ एक हिसाबले सन्तोषजनक जस्तो लाग्छ। यो बढ्ने ट्रेन्डमै छ, बढ्ने ट्रेन्ड, सुधार आउने ट्रेन्ड। पहिलाबाट हेर्नु भने बिस्तारै अब हामी चाहिँ जुन भनौँ न सुरुवाती कोभिड सुरुवाती हुनुभन्दा पहिलाको टाइममा चाहिँ जान खोजेको जस्तो टाइपको चाहिँ बिस्तारै देखिन्छ त्यो। हजुर, यो जुन सिएनआईले पछिल्लो क्वार्टरको प्रतिवेदन निकाल्यो औद्योगिक परिस्थिति सम्बन्धी, यसमा अरू मुख्य विषयवस्तु के छन् यसले ल्याएको? अब यसमा हाम्रो रिसर्च चाहिँ बेसिकली अब लास्ट इयर चाहिँ इनर्जी सेक्टरमा थियो भने यो वर्षको चाहिँ मेजर फोकस चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको लागि टार्गेट गरेर रिसर्च चाहिँ गरेका थियौँ हामीले। र सिएनआईले प्रत्येक क्वार्टर चाहिँ इन्डस्ट्रियल रिपोर्ट भनेर जुन प्रकाशित गर्छ, यो वर्ष चाहिँ हाम्रो झन्डै कति 60-65वटा जस्तो 63वटा जस्तो लाग्छ मलाई चाहिँ त्यो कम्पनीहरूमा त्यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा चाहिँ हामीले रिसर्च गरेका थियौँ। र त्यहाँ रिसर्च गर्दा बेसिकल्ली 3-4वटा कुरामा हामीले फोकस गरेका थियौँ। एउटा चाहिँ उनीहरूको भनौँ न प्रोडक्सन क्यापासिटी के छ, वर्किङ क्यापिटल कस्तो छ, ब्याङ्क लोन चाहिँ कति युज भइराखेको छ हैन, इम्प्लोइमेन्ट चाहिँ कति जेनेरेसन भएको छ, त्यो चिजलाई फोकस गरेर हेर्दाखेरि चाहिँ त्यो डेटाले के देखाउँछ भने झन्डै यो बिचमा 992 जना भनौँ, झन्डै 1000 जना जस्तोको चाहिँ इम्प्लोइमेन्ट क्रिएट भएको छ। अनि टोटल जुन लोन वर्किङ क्यापिटल छ त्यसमा चाहिँ झन्डै 55% जस्तोको चाहिँ ब्याङ्क लोन युज भएको छ भनौँ न। त्यसले गर्दा के देखिन्छ भने फ्याक्ट्रीहरू जुन हिसाबले चाहिँ ग्रेजुअल्ली इन्क्रिज हुनुपर्ने इन्क्रिज भएको देखिन्छ, इम्प्लोइमेन्ट जेनेरेसन गरेको देखिन्छ। अनि ब्याङ्कहरूको भनौँ न जुन वर्किङ क्यापिटल हुन्छ त्यो पनि प्रपरली इन्भेस्टमेन्ट भएको जस्तो देखिन्छ हैन। त्यो बाहेक चाहिँ अर्को भनेको चाहिँ अब एक्सपान्सन, उद्योगलाई एक्सपान्सन गर्नलाई चाहिँ उद्योगीहरू चाहिँ सकारात्मक रूपमा चाहिँ अगाडि आएको चाहिँ देखिन्छ हेर्दाखेरि। हजुर, बाँकी 30% क्षमता फुलफिल गर्नको लागि, त्यो पनि पुरा गर्नको लागि चाहिँ के रहेछन् व्यवधान, समस्या के देख्नु भएको छ? अब हामीले चाहिँ जहिले पनि एज अ सिएनआईको तर्फबाट चाहिँ हेर्दाखेरि चाहिँ सर्टेन पोलिसी रिफर्मका कुरा गरिराखेका छौँ हामीले। अब अफकोर्स अहिलेको हिसाबले हेर्दाखेरि तपाईँको लिक्विडिटीको कुरा छ, इन्ट्रेस्ट रेटको कुरा छ हैन। अब यो चाहिँ सधैँ भनौँ न बेला बेलामा आइराख्ने चिज हो। त्यसको लागि अब गभर्मेन्टको स्पेन्डिङको कुरा छ। त्यसपछि गएर जुन भनौँ न नेपालमा अनि एफडिआईको एउटा पोलिसीलाई कसरी सजिलो गराउने भन्ने कुरा छ। यावत कुराहरू छन् त्यो सबै चिजमा जानलाई, तर त्यति हुँदाहुँदै पनि जुन किसिमले एउटा भनौँ नेपालमा अहिले एउटा औद्योगिकरण चाहिँ गर्नुपर्छ भन्ने एउटा भनौँ न प्राइभेटदेखि लिएर गभर्मेन्टसम्मको एउटा चाहिँ सोच जुन आएको छ त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, तपाईँ ब्याङ्किङ सेक्टरमा पनि हुनुहुन्छ, यो लिक्विडिटी क्रन्च आउनुमा खास कारण के देख्नुहुन्छ? अब यो लिक्विडिटी क्रन्चमा ठ्याक्कै एउटा भन्दा पनि त्यहाँ कम्बिनेसन जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ अब भनौँ न अभियसली बिचमा जुन कोरोनाले थरा पारेको हाम्रो अर्थतन्त्र भयो
त्यसपछि चाहिँ अलिकति माथि आउँदाखेरि भनौँ न इन्भेस्टमेन्टहरू चाहिँ धेरै ठाउँमा भएको एउटा कुरा भयो। त्यसपछि गएर अब इम्पोर्ट पनि सब्सटेन्सियल्ली ग्रो भएको जस्तो देखिन्छ। तपाईँले लास्ट क्वार्टरको चाहिँ डेटा हेर्नुभयो भने हाम्रो ट्रेड डेफिसिट एकदमै भयावह देखिन्छ एउटा। अनि अर्को चाहिँ जुन रेमिटेन्समा आएको कमी पनि त्यो हो जस्तो लाग्छ। त्यसले गर्दा अब गभर्मेन्टको पुँजीगत खर्च जुन भएको छ 8-9% भन्दा तल छ अहिलेको हिसाबमा, त्यसले पनि मेजर इम्प्याक्ट पाइरहेको छ, जसले गर्दा भनौँ न त्यो मार्केटमा पैसाको फ्लो भएको छैन। त्यो हिसाबले 3-4वटा कुरा, गभर्मेन्टको स्पेन्डिङको एउटा कुरा छ, रेमिटेन्स घट्नु एउटा कुरा भयो, अनि नेपालमा एफडिआई चाहिँ भनौँ न त्यो रेसियोमा नबढ्नु अर्को कुरा भयो हैन। त्यसपछि इम्पोर्ट चाहिँ सब्सटेन्सियली बढ्नु अर्को कुरा भयो। मलाई लाग्छ यो 3-4वटा कुराले गर्दाखेरि चाहिँ अहिले लिक्विडिटीको क्राइसिस चाहिँ परेको हो कि जस्तो लाग्छ मलाई। सिएनआईले जुन प्रतिवेदन निकाल्यो त्यो प्रतिवेदनमा चाहिँ अझै पनि 62% उद्योग चाहिँ ऊर्जाको लागि जेनेरेटरको मै भर पर्नुपर्ने स्थिति जस्तो देखियो। एकातिर सरकारले अझ प्राधिकरणले अनि ऊर्जा मन्त्रालयले कन्जम्सन गर्नको लागि विभिन्न योजनाहरू ल्याइरहेको छ। अहिलेको ट्यारिफ हेर्दाखेरि पनि बढी कन्जम्सन गर्नेलाई कम ट्यारिफ अनि कम कन्जम्सन गर्नेलाई भन्दा जो उपभोग बढाउनको लागि केन्द्रित जस्तो गरेर ल्याइएको छ। किनभने पहिला बढ्दै गएपछि कन्जम्सन बढ्दै गएपछि ट्यारिफ पनि बढ्दै जान्थ्यो, अहिले चाहिँ बढ्दै गएपछि घट्दै गएको छ। अनि अर्कोतिर उद्योगको चाहिँ मेन आधारभूत तत्त्व तर उनीहरूले पाइरहेका छैनन्। हजुर, त्यस्तो देखियो। किन होला यो? अब मलाई के लाग्छ भने जस्तो हामी कहाँ भनौँ न बर्खामा बढी बिजुली उत्पादन हुन्छ, हिउँदमा चाहिँ कम हुन्छ, एउटा कारण त्यो भयो। अब जुन हाम्रो एक्जिस्टिङ वितरण प्रणाली छ अहिले, अब नयाँ नयाँ हाइड्रो पावरहरू चाहिँ भनौँ न प्रोडक्सनमा आइसकेका छन्, ग्रिडमा पनि जोडिसकेका छन्, तर मेन वितरण प्रणाली चाहिँ जुन पुरानो एक्जिस्टिङ वितरण प्रणाली छ त्यो अझै पुरै चेन्ज हुन सकिरहेको छैन। जसले गर्दा अहिले पनि हेर्नुभयो भने बेला बेलामा पावरको फ्लक्चुएसन जुन भइरहेछ त्यो एउटा मेजर कारण जस्तो लाग्छ। अब उद्योगमा चाहिँ के हुनुपर्छ भने उद्योगमा भनौँ न एकदम कन्सिस्टेन्ट हिसाबमा पावर जानुपर्ने जुन रिक्वायरमेन्ट छ प्रोडक्सनको लागि, त्यो फ्लक्चुएटले गर्दाखेरि पनि कति ठाउँमा चाहिँ इस्यु भएको जस्तो लाग्छ हैन। र अर्को चाहिँ अब डिमान्ड चाहिँ ठ्याक्क अब के अरे पिक आवरमा चाहिँ डिमान्ड हुँदाखेरि चाहिँ अब बेला बेलामा चाहिँ जुन बत्ती जाने सिचुएसन थियो, अब अहिले त पहिलाभन्दा धेरै चेन्ज भइसक्यो। अहिले त लगभग लोड सेडिङ धेरै नै डाउन भएको छ। हामी एज अ जनरल हिसाबमा उद्योगमा चाहिँ त्यो वितरण प्रणाली एउटा र जुन हाई डिमान्ड भएको बेलामा चाहिँ नपुगेको कारणले गर्दा आजको दिनमा पनि उद्योगले चाहिँ जेनेरेटरबाटै भनौँ न आफ्नो प्रोडक्सन गर्न पर्ने बाध्यता छ। तर अहिले लेटली आएर के भएको छ भने विद्युत प्राधिकरणको जुन हाम्रो के अरे म्यानेजमेन्ट भनौँ, उहाँहरूले पनि यसलाई विशेष रूपमा हेरेर, जस्तो अब अहिले रिसेन्टली होङ्सीमा 20 मेगावाट बराबरको जुन बिजुली दिनुभएको छ त्यो एकदम सकारात्मक छ। मलाई लाग्छ आगामी दिनमा चाहिँ उहाँले भनि पनि सक्नु भएको छ यसले चाहिँ एउटा डाइनामिक चाहिँ सिफ्ट गरेर एउटा प्याराडाइम सिफ्ट हुन्छ, जसले गर्दा उद्योगको लागि चाहिने जुन एउटा भनौँ न कच्चा पदार्थको मेजर इन्ग्रिडियन्ट्स जुन बिजुली हो त्यो चाहिँ एकदम कन्सिस्टेन्ट र एउटा सहज भनौँ न सहज मूल्यमा आउँछ भन्ने चाहिँ हाम्रो आशा छ। त्यही त ऊर्जाको लागि जेनेरेटर युज गर्दाखेरि लागतमा 5% भार परेको छ भन्ने तपाईँहरूकै प्रतिवेदनमा छ। अर्कोतिर उत्पादन बढेको छ हैन, अनि उत्पादन नबढेको पनि होइन, उत्पादन बढेको छ तर वितरणमा चाहिँ समस्या देखियो। किनभने उत्पादन बढेर कति समयमा कुन समयमा चाहिँ खेर पनि गइरहेको छ भनेपछि यसमा वितरणमा चाहिँ अलिकति ल्याग देखियो। अहिलेको हिसाबमा वितरण प्रणालीलाई अझै चुस्त बनाउन सक्यो भने बल्ल त्यो जुन कन्सिस्टेन्ट हिसाबको चाहिँ पावरको फ्लो हुन्छ त्यो चाहिँ अगाडि जान्छ जस्तो लाग्छ मलाई। जस ऊर्जा पुर्याउन सक्यो भने पनि उद्योगलाई ठुलो राहत मिलिरहेछ, प्रतिस्पर्धी क्षमता बढ्ने जस्तो चाहिँ देखियो, स्पेस देखियो। किनभने प्राधिकरणले पनि कन्जम्सन बढाऊ भनिरहेछ, कन्जम्सन बढाउनु पर्छ, अब खपत कहाँ गर्ने के गर्ने भनेर योजना ल्याइरहेको छ भनेपछि तपाईँहरूको यो प्रतिवेदनले चाहिँ यहाँ स्पेस छ है भन्ने चाहिँ देखाए। पक्कै पनि अब उद्योगको हिसाबले बिजुली एउटा चाहिँ एकदम मेजर इन्ग्रिडियन्ट्स र मेटेरियल्स भएको कारणले गर्दा त्यो छँदैछ। त्यो बाहेक अरू चिजहरू पनि छ त्यसमा, अब सर्टेन के अरे अरू इन्फ्रास्ट्रक्चरको कुराहरू छ, ट्रान्सपोर्टेसनको कुराहरू छ, लेबरको यावत कुराहरू त छँदैछन्। तर त्यति हुँदाहुँदै पनि बिजुलीको जुन के भन्छ कन्सिस्टेन्ट सप्लाई र एकदम रिजनेबल रेटमा आउँदाखेरि त्यसले चाहिँ एउटा प्याराडाइम प्रोडक्सनमा प्याराडाइम सिफ्ट गर्छ जस्तो लाग्छ मलाई। हामी कुरा जारी राख्दैछौँ। इमेज विशेषमा एकैछिन विश्राम।
ब्रेकपछि स्वागत छ इमेज विशेषमा। आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष हेमराज ढकालज्यू। ढकाल सर, हजुर, व्यापार घाटा बेपत्ता बढिरहेको छ। स्वर्णान्तर पनि उस्तै एकै महिनामा 75 अर्ब बराबरले बढेर 1.5 खर्ब बराबर पुगेको छ। यसै कारणले सरकारले आयात निरुत्साहन गर्नु पनि भएको छ। अब हाम्रो राजस्व आयातमुखी छ, अर्थतन्त्रै आयातमुखी छ, तर त्यही आयातलाई पनि कन्ट्रोल गर्नुपर्ने स्थितिमा सरकार पुगिसक्यो भनेपछि चुनौतीपूर्ण छ। अर्थतन्त्रमा चुनौती देखिएको छ। यो चुनौती चिन्नको लागि मुख्यतः उत्पादनै बढाउनु पर्यो। उत्पादनको स्वदेशी उत्पादन वृद्धिको विकल्पै छैन हैन। त्यसका लागि चाहिँ अरू के गर्नुपर्छ भन्ने पनि त्यो प्रतिवेदनले केही औल्याएको छ कि? अब हामीले भनौँ धेरै पहिलादेखि नै गभर्मेन्टसँग नेपालमा औद्योगिकरण बढाउनुको लागि, प्रोडक्सन बढाउनुको लागि 2-3वटा पार्टमा काम गर्नुपर्छ भनेर हामीले सहकार्य गरिराखेका छौँ होइन। हामीले मेक इन नेपालको क्याम्पेन चलाएको छौँ र त्यो मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत चाहिँ मेजर हामीले चाहिँ 3-4वटा केमा फोकस गरिरहेका छौँ भने आजको दिनमा सर्टेन हाम्रा पोलिसिजहरू छन्, गभर्मेन्टका पोलिसिजहरू छन्। हामीले त्यो सरकारलाई लेखेर पनि दिएका छौँ। 34वटा हाम्रा जुन मेजर इन्टरभेन गर्नुपर्ने एरिया छन् त्यो पोलिसीहरूलाई चाहिँ चेन्ज गरेको खण्डमा, अहिलेको समय सापेक्षिक बनाएको खण्डमा नेपालमा औद्योगिकरण चाहिँ गराउनको लागि, प्रोडक्सन चाहिँ गराउनको लागि, नेपाली वस्तुलाई बढी खपत गराउनको लागि चाहिँ त्यसले सहयोग र सपोर्ट गर्छ भन्ने हाम्रो मान्यता छ र हामीले गभर्मेन्टको हरेक फोरममा त्यसरी चाहिँ कम्युनिकेट चाहिँ गरेका छौँ। हजुर, अहिले हामीले मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत चाहिँ हामीले एउटा क्याम्पेनै चलाएको छौँ। तपाईँले हेर्नुभयो भने त्यो क्याम्पेनमा स्वदेशी सामान प्रयोग गर्दा के फाइदा हुने, त्यसलाई कसरी अवेरनेस क्रिएट गर्ने, जसरी मेक इन इन्डिया भनेर इन्डियामा जुन एउटा चाहिँ रिभोल्युसन आयो त्यसरी नै हामीले चाहिँ मेक इन नेपाल भनेर एउटा चाहिँ क्याम्पेन क्रिएट गरेका छौँ। त्यसले गर्दा यो क्याम्पेनको उद्देश्य चाहिँ एउटा पब्लिकलाई चाहिँ नेपाली सामान युज गर्नको लागि अवेरनेस क्रिएट गर्ने एउटा आजको दिनमा गभर्मेन्ट चाहिँ सबभन्दा ठुलो चाहिँ बायर हो। गभर्मेन्टलाई पनि कसरी स्वदेशी सामानलाई मात्र अथवा स्वदेशी सामानलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ ल्याउन सकिन्छ, जसले गर्दा स्वदेशी उद्योगहरू फस्टाउन सकुन्, यहाँ रोजगारी सिर्जना बढीभन्दा बढी होस्, अर्कोतर्फ चाहिँ आयातलाई यसले चाहिँ कन्ट्रोल गर्न सकोस् र जुन अहिले विदेशी मुद्राको जुन चाप भइराखेको छ हैन त्यसलाई चाहिँ यसले कतिसम्म भनौँ न कन्ट्रिब्युसन गर्न सकोस्, त्यो पार्टमा हामीले चाहिँ गभर्मेन्टसँग मिलेर यसरी काम गरिरहेको छौँ। मेक इन नेपाल अब सरकारले पनि स्वदेशी उत्पादनलाई बढावा दिने, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने, इभन अर्थमन्त्रीज्यूले त मोबाइल यी बनाऊ, गाडी यी बनाऊ, हामी सक्दो सहयोग गर्छौँ भनेर भनिरहनु भएको छ फोरमहरूमा। तपाईँले जसरी अवेर गर्न खोजिरहनु भएको छ त्यसै गरी सरकारले पनि प्रतिबद्धता देखाइरहेको छ। बाहिर सुन्दाखेरि प्रतिबद्धता छ, तर भित्री रूपमा सरकार यो अभियानलाई सपोर्ट गर्न कतिको गम्भीर भएको छ? सरकारको यसमा एकदम ठुलो सपोर्ट छ र सरकार हामीले मन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ, हाम्रो सचिवज्यूहरूसँग पनि कुरा गरेका छौँ। उहाँहरूको एकदमै यसलाई कसरी कन्स्ट्रक्टिभ हिसाबमा कसरी यसलाई यो पोलिसिजहरूलाई चाहिँ रिफर्म गर्ने भन्ने हिसाबमा उहाँहरूले वर्कआउट गर्नुभएको छ। कति चिजहरू भागा पनि छन्, कति चिजहरू चाहिँ हुने क्रममा छन्, कति चिजहरू चाहिँ ऐन कानुनहरू आजको भोलि नै चेन्ज हुन सक्ने सम्भावना छैन। त्यसको लागि चाहिँ भनौँ न एउटा प्रोसेस जुन छ नि, संसद बस्नु पर्यो, संसदबाट पारित हुनु पर्यो, धेरै चिजहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा सबैजनाले चाहिँ गभर्मेन्टमा हुने सबैजना भनौँ न मन्त्रीज्यूदेखि, प्रधानमन्त्रीज्यूदेखि, मन्त्रीज्यूदेखि हाम्रो सचिवज्यूहरूसम्मको त्यो एउटा धारणा चाहिँ आइसकेको छ, तर त्यसलाई प्रोसेसको हिसाबमा चाहिँ काम भइराखेको छ। मलाई लाग्छ अब यो प्रोसेस चाहिँ अझै एक्सपर्टाइट भएर अलिक छिटो चाहिँ फास्ट ट्र्याकमा जान्छ भन्ने मलाई लाग्छ। सरकारी खरिदमा स्वदेशी उत्पादनलाई बढावा दिनुपर्छ भन्ने त धेरै अगाडिदेखि बजेटमा छ होइन, सरकारको नीतिभित्रै पर्छ। अझ 10% महँगो भएको हुँदाखेरिसम्म पनि स्वदेशी उत्पादन युज गर्नुपर्छ, तर त्यो किन व्यवहारमा कार्यान्वयनमा? त्यो चाहिँ अहिलेको एक्जिस्टिङ खरिदेनमा अलिकति टेक्निकल इस्यु छ जस्तो लाग्छ मलाई चाहिँ। आई थिङ्क त्यसलाई चाहिँ चेन्ज गर्यो भने त्यसपछि चाहिँ अनि स्वदेशी सामानलाई अझ जुन भनौँ न प्रोत्साहन गरेर चाहिँ जान सकिन्छ, त्यो गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यो तरलता सङ्कटले पनि हुन त सधैँ आइरहन्छ, यो तरलताको सङ्कट वर्षै पछि आइरहने जस्तो भइसक्यो, हाम्रो एउटा साइकल जस्तो। यतिखेरको तरलता सङ्कटले उद्योग व्यवसाय कतिको खुम्चियो? पक्कै पनि अहिलेको हिसाबमा जुन लिक्विडिटी क्राइसिस भएको छ त्यसले गर्दाखेरि बिजनेस एक्सपान्सनलाई प्रब्लम त डेफिनेटली छ। आजको दिनमा जुन ब्याङ्कको ब्याज दर बढेको छ,
ब्याज दर बढे तापनि सहज रूपमा पैसा छैन बजारमा हैन। त्यसले गर्दा नयाँ नयाँ परियोजनाहरू ल्याउनको लागि नयाँ भनौँ न प्लान्ट राख्नको लागि उद्योगले त्यसमा पौज गरेको स्थिति छ। अब यो लिक्विडिटी क्राइसिस चाहिँ बेला बेलामा भइरहेको छ तपाईँले भन्नुभयो होइन। यसलाई लङ टर्मसम्म भनौँ न एड्रेस गर्ने हिसाबले चाहिँ गभर्मेन्टले जुन पब्लिक एक्सपेन्डिचर जुन खर्च गर्ने जुन वातावरण छ त्यसलाई नै अलिकति डाइनामिक बनाउनुपर्छ, जसले गर्दाखेरि बजारमा पैसा जाओस् एउटा त्यो। अनि अर्को चाहिँ धेरैभन्दा धेरै जस्तो रेमिटेन्सलाई कसरी ब्याङ्किङ प्रणालीबाट नेपालमा भित्राउन सकिन्छ, त्यसको लागि के अवेरनेस प्रोग्रामहरू चाहिँ गराउन सकिन्छ, के सुविधाहरू दिन सकिन्छ, त्यो एउटा पार्ट भयो। त्यस्तै गरेर अर्को पार्ट भनेको आजको दिनमा नेपालमा एफडिआई जुन हिसाबले आउनुपर्ने पहिलाका जुन भनौँ न इन्भेस्टमेन्ट समिटहरूमा जति किसिमका कमिटमेन्टहरू भयो त्यो कमिटमेन्ट अनुसार चाहिँ पैसा नआएको जुन स्थिति छ त्यसलाई चाहिँ रिभ्यू गरेर के कारणले गर्दा आएन होइन। आज हामीभन्दा पछाडि भनौँ न एफडिआई ओपन गरेको कन्ज्युमरमा कसरी सजिलोसँग गइराखेको छ, त्यो पार्टले एउटा अटोमेटेड रुटबाट चाहिँ एफडिआई भित्र आउने वातावरण बनाउन सक्यो भने मलाई लाग्छ भनौँ न त्यो लिक्विडिटी क्राइसिसको केही पार्ट चाहिँ त्यसले सपोर्ट गर्छ जस्तो लाग्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ अब हुन त अहिले राष्ट्र ब्याङ्कले धेरै नै प्रोएक्टिभ हिसाबमा जस्तो भनौँ न एनआरएनहरूलाई डलरमा खाता खोल्ने एउटा जुन कानुन ल्याइसकेको छ त्यो एकदम सराहनीय छ। त्यस्तै अब यहाँको जुन कम्पनीहरूले बाहिरबाट चाहिँ लोन लिनको लागि जुन एउटा ओपन अप भइसकेको छ त्यसलाई अझ कसरी इज गराउन सकिन्छ ताकि भनौँ न भोलि प्राइभेट कम्पनीहरूले पनि इन्टरनेसनल मार्केटबाट लोन लिन सकुन् एउटा होइन। हामी बाहिरबाट एड लिनुभन्दा एफडिआईलाई कसरी बढी ल्याउन सकिन्छ त्यो पार्टमा चाहिँ हेर्न सक्यो भने यसले लङ टर्ममा लिक्विडिटीलाई चाहिँ सहज गराउनको लागि सहयोग गर्छ जस्तो लाग्छ। रेमिटेन्स फर्मल च्यानलबाट भित्राउनमा त तपाईँहरू पाएकै हुनुभयो। हजुर पछिल्लो समय बढ्नु त बढेको छ नि होइन, फर्मल च्यानलबाट भित्रिने क्रम त बढ्यो होइन? अहिले लेटली हेर्नुभयो भने जस्तो रेमिटेन्सको जुन ग्रोथ रेट जुन छ नि ग्रोथ रेट चाहिँ घटेको देखिन्छ। नेपालमा अब धेरै भनौँ न आयात चाहिँ बढी भएको छ, जुन फर्मल आउनुपर्ने रेमिटेन्स चाहिँ जस्तो धेरै जसो सुनमा अथवा इलेक्ट्रोनिक्समा त्यतातिर युज भएको जस्तो देखिन्छ, जिन्सीहरू बढिरहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ग्रोथ कम जुन भइरहेछ त्यो हिसाबले अब आगामी दिनमा चाहिँ कसरी अझ बढीभन्दा बढी रेमिटेन्सलाई भनौँ न फर्मल च्यानलमा ल्याउन सकिन्छ। आजको दिनमा चाहिँ कस्तो छ भने तपाईँको नेपालको एकदम यङ पपुलेसन जुन आइटी साबी पपुलेसन छ अहिले धेरै जसो चाहिँ अब यो कोभिड पछि चाहिँ वर्क फ्रम होमको कल्चरले पनि आज यहाँ बसेर अमेरिका काम गर्न सक्ने स्थिति छ नि होइन। भनेपछि त्यो जुन अब हाई स्किल रेमिटेन्स भन्नुपर्छ त्यसलाई चाहिँ अझ होइन त्यो पार्टमा पनि गभर्मेन्टले कसरी पोलिसी चाहिँ रिफर्म गरेर उनीहरूलाई चाहिँ यहीँ बसेर बाहिर काम गरेर इन्कम गर्न सक्ने वातावरण बनाउने, त्यो गर्दाखेरि चाहिँ एउटा सब्सटेन्सियल एमाउन्ट अफ रेमिटेन्स चाहिँ आउनुमा सहयोग गर्छ जस्तो लाग्छ मलाई। हजुर, तपाईँ पर्यटन क्षेत्रमा पनि इन्भल्भ हुनुहुन्छ। हजुर, कोभिडबाट सबैभन्दा हिट भएको क्षेत्र चाहिँ पर्यटन क्षेत्रलाई मानिन्छ। हुन त तपाईँहरूको पर्यटकीय गन्तव्य चाहिँ कोभिडका बावजुद पनि राम्रै चलिरहेको जस्तो देखिन्छ। तैपनि सबैभन्दा प्रभावित पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्र पुनरुत्थानको लागि सरकारी प्रयास कस्तो छ? अब जुन फर्स्ट कोभिड पछि नै गभर्मेन्टको बजेटमा जुन भनौँ न स्पेसल्ली पर्यटन क्षेत्रको लागि भनेर उहाँहरूले जुन एउटा प्याकेज ल्याउनु भयो त्यो प्याकेज चाहिँ गयो पनि। मलाई लाग्छ पर्यटन पुरै रिभाइभ हुनको लागि अझै केही समय लाग्छ जस्तो लाग्छ होइन। अहिले हेर्नुभयो भने फेरि अर्को नयाँ ओम्रिकनको जुन एउटा भाव आइरहेछ युरोपमा पुरै त्यसको चाहिँ व्यापक जुन भनौँ न ट्रान्समिसन भइरहेछ, जसले गर्दाखेरि नेपालमा अझै केही समय चाहिँ त्यो भनौँ न टुरिज्म चाहिँ रिभाइभ गर्नलाई टाइम लाग्छ। भनेपछि जुन यो पुनर्कर्जाको कुराहरू छ, जुन स्टिमुलस प्याकेज जुन पर्यटन क्षेत्रले ल्याएको छ त्यसलाई चाहिँ अझ केही समयसम्म चाहिँ दिनुपर्ने हुन्छ ताकि अहिलेको हिसाबमा त्यो भनौँ न अर्को 2 वर्ष जति चाहिँ तङ्ग्रिन सक्यो भने 2 वर्षपछि चाहिँ अनि रिभाइभ हुन्छ जस्तो लाग्छ मलाई। यो पर्यटन क्षेत्रको पुनरुत्थानको लागि कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ अथवा अहिले ल्याएका कार्यक्रमहरू ठिकै छन् त्यो कार्यान्वयनमा हुनुपर्छ कि अथवा त्योभन्दा थप एक्स्ट्रा कार्यक्रम ल्याउनुपर्छ? अब अहिले ल्याएको कार्यक्रमहरूलाई कन्टिन्युटी एउटा पार्ट भयो होइन। अब अरू नयाँ पुनरुत्थानका कार्यक्रमहरू कसरी यो टुरिज्म इन्डस्ट्रीलाई चाहिँ रिभाइभ गर्न सकिन्छ, बाहिरको नआउँदाखेरि कसरी डोमेस्टिक टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकिन्छ,
भनौँ न नेपालीहरूलाई नै देशभरि घुम्न जाने एउटा कस्तो किसिमको चाहिँ प्याकेज ल्याउन सकिन्छ, त्यसमा गभर्मेन्टले सायद अब होमवर्क पनि गरिराखेको छ जस्तो लाग्छ। के अरे वर्षमा कति दिन घुम्न जाउँ अभियान जुन ल्याउँदैछ गभर्मेन्टले, आई थिङ्क त्यो आउँछ। त्यस्तै इनोभेटिभ चिजहरू जसले गर्दाखेरि चाहिँ बाहिरको टुरिज्ममा डिपेन्ड चाहिँ अहिलेको टाइममा भन्नुपर्छ, अहिलेको टाइममा डोमेस्टिक टुरिज्मलाई कसरी हामीले चाहिँ अलिकति फोस्टर गर्न सकिन्छ, त्यो किसिमको प्याकेज ल्याउँदाखेरि चाहिँ रिभाइभ हुनलाई सहयोग गर्छ जस्तो लाग्छ। स्वतस्फूर्त रूपमा डोमेस्टिक टुरिज्म त बढेको छ होइन, तर यसको लागि सरकारले ठोस प्याकेज पनि ल्याउनु पर्यो। हजुर, इनोभेटिभ प्याकेजहरू ल्याउनु पर्यो। अब समग्र पर्यटन क्षेत्र भयो अनि उद्योग पुनरुत्थानको लागि तपाईँको सुझाव के छ? अब अहिले बेसिकली भनौँ न नेपालमा औद्योगिकरण वातावरण बनाउनको लागि, नेपालमा प्रोडक्सन बढाउनको लागि बेसिकल्ली अहिलेका सर्टेन ऐन कानुनहरू हामीले सिएनआईको तर्फबाट गभर्मेन्टलाई जुन 34वटा हामीले इन्टरभेन्सन गर्नुपर्ने जुन एरिया भनेको छौँ, त्यो एरियामा इन्टरभेन्सन चाहिँ गरेर त्यसमा एउटा सहजीकरण गर्दाखेरि अभियसली इन्भेस्टरहरू, लगानीकर्ताहरू चाहिँ नयाँ उद्योगमा आउनको लागि त्यो एउटा मोटिभेसन पनि हुन्छ। अनि जसले गर्दा एउटा भनौँ न डोमेस्टिक सामानलाई हाम्रो सामान हाम्रो अभियान भनेर जुन एउटा के अरे नारा चाहिँ ल्याएको छ सिएनआईले, त्यसलाई एउटा भनौँ न हाम्रो खपतको हिसाबले पनि एउटा अवेरनेसको कुराहरू भयो, एउटा चाहिँ पोलिसीको कुराहरू भयो। त्यसलाई गभर्मेन्टले कसरी अडप्ट चाहिँ गर्छ, गभर्मेन्टको आफ्नो भनौँ न खरिदमा चाहिँ डोमेस्टिक सामानलाई ल्याउँदाखेरि चाहिँ अटोमेटिकल्ली त्यसले प्रोडक्सन बढ्ने, इम्प्लोइमेन्ट जेनेरेसन हुने, त्यसपछि गएर तपाईँको के अरे इम्पोर्ट चाहिँ सब्सिडी हुने, धेरै चिजहरूको एउटा इकोसिस्टम बन्छ नि। त्यसले गर्दा त्यो पार्टमा मेनली चाहिँ नीति नियमहरू चाहिँ अहिलेको समय सापेक्ष चेन्ज गर्नुपर्छ, नम्बर 1 यो एउटा कुरा हो। अनि अर्को चाहिँ जस्तो लिक्विडिटीको कुरामा हेर्दाखेरि चाहिँ एउटा गभर्मेन्टको स्पेन्डिङ जुन छ अहिलेको होइन, त्यसलाई कसरी अलिकति डाइनामिक बनाउने अथवा कसरी चाहिँ छिटो छरितो बनाउने, मेन चुरो त त्यही नै छ, त्यसलाई वर्कआउट एउटा गर्नु पर्यो। अनि अर्को चाहिँ नेपालमा अब त्यो भनौँ न हामी कहाँ चाहिँ लोनभन्दा बरु एफडिआईलाई कसरी बढीभन्दा बढी ल्याउने होइन। आजको दिनमा चाहिँ तपाईँले हेर्नुभयो भने नेपालमा अर्को एउटा सम्भावना के छ भने भनौँ न अहिले जस्तो प्रोडक्सन कहिले कुन कन्ट्रीमा कहिले कुन कन्ट्रीमा चाहिँ सिफ्ट भइरहेको हुन्छ नि होइन। जस्तो चाइनामा जुन किसिमको एउटा प्रोडक्सन हब थियो, अहिले बिस्तारै जस्तो इन्डियातिर, साउथ एसियामा धेरै कन्ट्रीमा आइरहेछ, बङ्गलादेशमा आइरहेछ भने त्यो जुन भाव छ नि त्यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ होइन। संसारका ठुल्ठुला कम्पनीहरू जसले चाहिँ भनौँ न ग्लोबल मार्केटमा चाहिँ प्रोडक्सन गरेर लान सक्ने हुन्छ, त्यस्तो कम्पनीहरूलाई हाम्रो कन्ट्रीमा कसरी ल्याउन सकिन्छ होइन। त्यसमा इन्फ्रास्ट्रक्चर कसरी बनाइदिने गभर्मेन्टले, कसरी त्यसलाई चाहिँ अब प्रोभाब्ली हाम्रो जस्तो विदेशी स्थित राजदूतावासहरूलाई चाहिँ अलिकति मोबिलाइज गरेर जुन इकोनोमिक डिप्लोमेसीको हामीले कुरा गर्छौँ, त्यो पार्टबाट हामीले यदि ठुला कम्पनी भनौँ न, आजको दिनमा जस्तो गुगल, माइक्रोसफ्ट जस्ता कम्पनीहरूले बाहिर जुन के अरे डेभलपमेन्ट सेन्टर राखेका छन् नि, हामी कहाँ पनि सम्भावना छ नि त्यो चाहिँ। आज हेर्नुभयो भने नेपाली युवाहरू, धेरै युवाहरू चाहिँ त्यो संसारका जुन ठुल्ठुला टेक कम्पनीको सिनियर लेभलसम्म पुगेर काम गरिराख्नु भएको छ नि, भने सम्भावना छ त्यहाँ चाहिँ होइन। अहिले भर्खर इन्डियामा हेर्नु भने लास्ट विक चाहिँ त्यो एप्पलको चाहिँ ग्लोबल प्रोडक्सन हब चाहिँ इन्डियामा हुनसक्छ, हामी कहाँ पनि हुनसक्छ नि त्यो चाहिँ। हामी कहाँ म्यान पावर छ, हामी कहाँ प्रस्पेक्ट छ भनेपछि हामीले चाहिँ ठुला कम्पनीहरू जसले ठुलो मात्रामा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्ने र ठुलो मात्रामा चाहिँ प्रोडक्सन गर्न सक्ने र हाम्रो जुन लोकल भनौँ न नलेज छ आइटीको सेक्टरमा जुन युवाहरू छन्, उहाँहरूलाई चाहिँ युज गर्न सक्यौँ भने मलाई लाग्छ हामीले चाहिँ नलेज एक्सपोर्टबाट चाहिँ ठुलो रूपमा एउटा चाहिँ रेभेन्यू ल्याउन सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, पछिल्लो समय मेक इन नेपाल भन्ने क्याम्पेनको त्यो अवेरनेसको लागि होइन, तर 72 साल यता नाकाबन्दी पछि चाहिँ नेपालीहरूमा एक किसिमले आफ्नो प्रडक्ट, आफ्नो देशको प्रडक्ट होइन यो युज गर्नुपर्छ स्वदेशी भनेर अलिकति गुणस्तरीय भयो भने कतिपय ब्रान्डहरू पपुलर पनि बन्दै गएका छन्, नेपालीहरूले पनि रुचाउँदै गएका हुन्। अभियसली अहिले तपाईँले भन्नुभयो जस्तो नाकाबन्दी पछि भनौँ न, भूकम्प पछि चाहिँ धेरै डोमेस्टिक कम्पनीहरू चाहिँ आएर राम्रो पनि गरिरहेको छ नि होइन। त्यसमा धेरै जस्तो टेक इनेबल्ड कम्पनीहरू
होइन टेक इनेबल गरेको यङ एन्टरप्रेनरहरू जुन आइराख्नु भएको छ उहाँहरूले एउटा काम गर्ने तरिका नै चेन्ज गराउनु भएको छ होइन भनेपछि हामी कहाँ चाहिँ त्यो नलेज इन्डस्ट्रीलाई लान सक्ने छ भनेपछि त्यस्तो त्यस्तो भेन्चरहरू आजको दिनमा चाहिँ यस्ता स्टार्टअपहरू जुन छन् त्यो स्टार्टअपहरूलाई चाहिँ ग्लोबल मार्केटमा पनि लान सक्ने सम्भावना छ नि भने त्यो ग्लोबल मार्केटमा लगेर हामीले भ्यालु जुन क्रिएट गर्न सक्छौँ त्यसको ठुलो सम्भावना छ भनेपछि आजको दिनमा अब गभर्मेन्टले चाहिँ के कसरी हेर्नु पऱ्यो भने यो स्टार्टअप आइटी इन्डस्ट्रीलाई यहाँ मात्र होइन ग्लोबल मार्केटमा कसरी जानको लागि चाहिँ सहजीकरण गरिदिने त्योतर्फ पनि अब चाहिँ के अरे नियम कानुनहरू चाहिँ बनाउनु पर्ने चाहिँ आवश्यकता छ जस्तो लाग्छ मलाई हजुर म्यानुफ्याक्चरिङ गुड्सहरूमा पनि गुणस्तरीय भएका गुड्सहरू चाहिँ नेपालीहरूले युज गर्न थालेकै जस्तो लाग्छ पक्कै पनि अहिले हेर्दाखेरि के देखिन्छ भने जस्तो अर्ग्यानिक सामानहरूको कुरा गर्छौँ हामीले भनौँ न फुडको हिसाबले कुरा गर्दाखेरि त्यस्तै अरू जुन के अरे फेसनको कुराहरू चाहिँ गर्छौँ हामीले अनि धेरै नयाँ नयाँ यस्ता ब्रान्डहरू जुन नेपालमा बनेका छन् मलाई लाग्छ त्यो ब्रान्डहरूलाई चाहिँ हामीले डोमेस्टिक मार्केटमा चाहिँ प्रपरली अझ बढी चाहिँ अलिकति अवेरनेस दिएर अलिकति त्यसमा क्वालिटीको पार्टमा चाहिँ ध्यान दिएर लान सक्यो भने यसले चाहिँ हाम्रो आफ्नो मार्केट चाहिँ आफैले बनाउन सकिन्छ जस्तो लाग्छ हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ धन्यवाद यहाँले मलाई जुन समय दिनुभयो जुन मलाई अपर्च्युनिटी दिनुभयो सेनाको तर्फबाट केही कुराहरू राख्नको लागि मलाई के लाग्छ भने अब नेपालमा हामीले एउटा औद्योगिक वातावरण बनाउनको लागि नयाँ नीति नियमहरू चाहिँ चेन्ज गरेर नेपालमा एउटा एन्टरप्रेनरसिपको एउटा इकोसिस्टम एउटा उद्यमशीलता चाहिँ विकास गर्न सक्यौँ भने मात्रै एउटा कन्ट्रीको चाहिँ लङ टर्म पर्सपेक्टिभ हुन्छ जस्तो लाग्छ र आज जुन किसिमको चाहिँ भनौँ न युवाहरू विदेश जानुभएको छ होइन उहाँहरूसँग जुन किसिमको एउटा सिप छ होइन उहाँहरू फर्केर जुन आउनु भएको छ उहाँहरूलाई समेटेर चाहिँ उहाँहरूले गरेको सिपलाई चाहिँ यहाँको लोकल प्रोडक्सनमा चाहिँ लाउन सक्यौँ भने हामीले चाहिँ धेरै हिसाबमा इम्पोर्टलाई सब्सिड्युट गर्न सक्छौँ र डोमेस्टिक प्रोडक्सनलाई चाहिँ बढावा दिन सक्छौँ मैले यही कुरा राख्दै धन्यवाद भन्छु हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हवस् त आजको लागि इमेज विशेषमा यति नै हामी सबैलाई बिदा दिनुहोस् इमेज च्यानल हेर्दै गर्नुहोला नमस्कार